नेपालमा कोरोना भाइरसका 2120 जना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 12978 जनाको आरटीपीसीआर परीक्षण गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आफ्नो नियमित प्रेस ब्रिफिङको क्रममा पछिल्लो 24 घण्टामा 12978 जनाको आरटीपीसीआर परीक्षण गरिएकोमा 2120 जनामा संक्रमणको पुष्टि भएको हो। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 21302 छ। संस्थागत आइसोलेसनमा रहनुभएकाको संख्या जम्मा 9773। प्रदेश एकमा 240, प्रदेश दुईमा 611, बागमती प्रदेशमा 6893, गण्डकी प्रदेशमा 387, प्रदेश पाँचमा 951, कर्णाली प्रदेशमा 377, सुदूरपश्चिम प्रदेशमा 314 जना हुनुहुन्छ। थपिएका संक्रमित मध्ये 1177 जना उपत्यकाका छन्। काठमाडौँका 1001 जना, भक्तपुरका 67 र ललितपुरका 109 जनामा संक्रमण पुष्टि भएको हो। थपिएका संक्रमितसँगै नेपालमा कुल संक्रमित 84570 पुगेको छ। हाल 21302 जनामा भाइरसको संक्रमण सक्रिय रहेको छ। प्रदेश दुईमा 127, बागमती प्रदेशमा 507, गण्डकी प्रदेशमा 641, प्रदेश पाँचमा 1209, कर्णाली प्रदेशमा 603, सुदूरपश्चिम प्रदेशमा 678। संक्रमण मुक्त भई डिस्चार्ज हुनुहुने जम्मा 2044 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुने जम्मा 62740 हुनुहुन्छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2044 जना कोरोना संक्रमित निको भएर घर फर्किएका छन्। हालसम्म 62740 संक्रमित निको भएर घर फर्किएका छन्। त्यसै गरी पछिल्लो 24 घण्टामा 8 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 528 पुगेको छ।